कोरोना नियन्त्रणका लागि सरकारले सबै प्रयास केन्द्रित गरेको प्रधानमन्त्रीको भनाए। पछिल्लो 24 घण्टामा 2838 सङ्क्रमित थपिए, 30 जनाको ज्यान गयो। माधव नेपालसहित 22 सांसदलाई एमालेको स्पष्टीकरण, साधारण सदस्यबाट हटाउने चेतावनी। नयाँ सरकारबाट जनतामा आशा र भरोसा नरहेको कमल थापाको भनाई। काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले दिए राजीनामा। स्मृति दिवसमा बिपीको सम्झना। अल इन्डिया रेडियोको समाचार वाचकदेखि बहुआयामिक योगदानको चर्चा। जनमत सङ्ग्रहमा नगई सुख नहुने विप्लवको भनाई। हैटीमा नयाँ प्रधानमन्त्री नियुक्त र टोकियो ओलम्पिकमा रद्द हुन सक्ने आयोजकको सङ्केत। पल पलको खबरका लागि नवीन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा झैँ खबर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो मेहनतका लागि कृपया एक लाइक अवश्य गरिदिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको महामारीलाई परास्त गर्न नेपालका उद्योगी व्यवसायीसँग सबै प्रतिबद्ध हुन आवश्यक भएको बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभाको आज काठमाडौँमा आयोजना भएको उद्घाटित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले मुलुकको पहिलो आवश्यकता जीवनको सुरक्षा भएकाले सरकारले आफ्ना सबै प्रयासलाई कोरोनाको प्रकोप न्यूनीकरण र त्यसको विरुद्ध खोपको उपलब्धतातर्फ केन्द्रित गरेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले मुलुकको लागि विकास लगायतका अन्य धेरै कुराको आवश्यकता रहे पनि सबैभन्दा महत्त्वपूर्ण काम खोपको वितरणमा लागेको उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री देउवाले कोरोना महामारी विरुद्ध सरकारले अघि बढाएको अभियानमा हातेमालो गरेर अघि बढ्न उद्योगी व्यवसायलाई आग्रह समेत गर्नुभएको छ। उपत्यका सहित 697 जनामा सङ्क्रमण देखिएको हो। काठमाडौँमा 490, ललितपुरमा 128, भक्तपुरमा 79 जनामा सङ्क्रमण देखिएको छ। नेपालमा केही दिन यता सङ्क्रमितको सङ्ख्या उकालो लाग्न थालेको छ। उपत्यकामा समेत उल्लेख्य रूपमा सङ्क्रमित बढिरहेका छन्। यस अवधिमा 1458 जनाको सङ्क्रमण जितेका छन्। यो सँगै देशभर 7,24,455 जनामा सङ्क्रमण देखिएको छ। सङ्क्रमित मध्ये 6,36,403 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा सङ्क्रमणबाट थप 30 जनाको ज्यान गएको छ। यो सँगै सङ्क्रमणका कारण देशभर 9,667 जनाको मृत्यु भएको छ। हाल देशभर 26,832 जना सक्रिय सङ्क्रमित रहेका छन्, जसमा 24,340 जना होम आइसोलेसनमा र 2,492 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 627 जनाको आइसियु र 191 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले झापा, मोरङ, सुनसरी, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही, नवलपरासी पूर्व, कैलाली र सुर्खेतमा 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन्। नेकपा एमाले शेरबहादुर देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव कुमार नेपालसहित 22 जना सांसदलाई स्पष्टीकरण सोधेको छ। अध्यक्ष केपी शर्मा ओलीले हिजो मङ्गलबार 22 जना सांसदलाई सोधेको स्पष्टीकरण पत्र सबैकोमा पठाएको एमाले जनाएको छ। स्पष्टीकरण पत्रमा सर्वोच्चको परमादेश विपरीत नहुने गरी भाषा प्रयोग गरिएको छ। पार्टीभित्र भेला र गुटगत गतिविधि गर्ने तथा पार्टीको निर्देशन विपरीत विपक्षीलाई समर्थन गर्ने जस्तो अपराधपूर्ण कार्य किन गर्नुभयो भनेर पत्रमा सोधिएको छ। यस्तै पार्टी विरुद्ध भ्रम फैलाइएको, गोपनीयता भङ्ग गरेको लगायतका कसुर गरेकाले तपाईँलाई पार्टीको जिम्मेवारी लगायत साधारण सदस्यबाटै किन नहटाउने भनेर स्पष्टीकरण सोधिएको हो। 24 घण्टाभित्र चित्तबुद्ध जवाफ नदिएमा कारवाही हुने पनि एमाले चेतावनी दिएको छ। केपी शर्मा ओली पक्षका 8 जनासहित 22 सांसदले प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। नेपालका लागि भारतीय राजदूत विनिमोहन कात्राले नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर बधाई दिएको भोलिपल्ट मङ्गलबार राजदूत कात्रा प्रचण्ड निवास खुमलटार पुगेका थिए। प्रचण्डले बुधबार स्थायी कमिटी सदस्यहरूलाई सुनाए अनुसार भेटमा राजदूत कात्राले जो सरकारमा आए पनि राम्रो सम्बन्ध कायम गरेर अघि बढ्न बताएका थिए। प्रधानमन्त्री मोदीले आफ्ना नेपाली समकक्षलाई फोन गरेर पनि भनिसकेको भन्दै उनले केही ग्याप भए हटाउनु पर्नेमा जोड दिएका थिए। माओवादी उच्च स्रोतले बताए अनुसार भेटमा राजदूत कात्राले खुलेर संवाद गरेका थिएनन्। भारत र माओवादी नेतृत्वबीच अझै चिसोपन रहेको सुनाएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गठबन्धनबाट बनेको नयाँ सरकारबाट जनताले धेरै आशा र भरोसा नगरेको बताउनु भएको छ। शान्ति, स्थिरता र समृद्धिले जनताको आशा विपरीत धर्म परिवर्तन, विदेशी चलखेल र भ्रष्टाचार व्याप्त भएको भन्दै थापाले जनतामा निराशा र आक्रोश व्याप्त रहेको जनाउनु भएको हो। बुधबार राप्रपा मकवानपुरद्वारा हेटौडामा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता षड्यन्त्रमूलक ढङ्गले लादिएको समेत दावी गर्नुभएको छ। काङ्ग्रेस कम्युनिस्ट बीच वैचारिक, चरित्रगत, नीतिगत भिन्नता नरहेको चर्चा गर्दै थापाले काङ्ग्रेस कम्युनिस्टको विकल्प राप्रपा मात्र हुन सक्ने विचार व्यक्त गर्नुभएको छ। आन्तरिक विग्रह र सङ्घर्षबाट कम्युनिस्ट टुटफुट हुँदै कमजोर बनेको तथा काङ्ग्रेस कम्युनिस्टकै वैचारिक लाइनमा हिँडेकाले मुलुकले वैकल्पिक शक्ति खोजिरहेको थापाको जिकिर रहेको थियो। महाधिवेशनलाई केन्द्रमा राख्दै सङ्गठन सुदृढीकरण अभियान सञ्चालन गर्न थापाले जिल्लाका कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको थियो। यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले संसदीय व्यवस्थाको औचित्य समाप्त भइसकेको बताउनु भएको छ। काठमाडौँमा पार्टीको अङ्ग्रेजी मुखपत्र रेड फ्रन्ट विमोचन गर्दै उनले अहिले पञ्चायत कालमा भन्दा अचाक्ली विकृति देखिन थालेको बताएका छन्। राजनीतिको दलालीकरण भएको भन्दै उनले आफ्नो देशको निर्णय आफै लिन नसक्ने अवस्था रहेको बताएका थिए। अहिले पार्टी एकता गर्न विदेशी चाहिन्छन्, फुटाउन विदेशी चाहिन्छन्, उपचार गर्न विदेशी चाहिन्छ। पञ्चायतमा पनि यति साह्रो विकृति थिएन। उनले भने दलीकरणको भद्दा रूप अहिले देखिरहेको छ। हरेक कुराको आफ्नै निर्णय गर्ने अवस्थाको सृजना गर्न वैज्ञानिक समाजवादको बाटोमा जानुपर्ने बताएका छन्। वैज्ञानिक समाजवादको विषयमा जनमत सङ्ग्रहमा नगई सुक्कै नभएको विप्लवको भनाइ छ। कतिपयले जनमत सङ्ग्रहमा जान अहिलेका दलले दिन्छन् भनेर प्रश्न पनि गर्ने गरेको बताउँदै उनले भने यो दिन्न भन्ने खोसेर पनि लिने कुरा हो। 2036 सालमा जनमत सङ्ग्रह गर्न हुन्छ भन्ने आज किन मिल्दैन? सत्ता पाउन देशै बेच्न खोज्ने, राज्य र राष्ट्रलाई सुविधाका लागि लेनदेन गर्ने विषय कसरी आइरहेको छ? विप्लवले प्रश्न गर्दै भने यहाँका जमिन दलालका हातमा छन्। घडेरी किन्न जिन्दगीभर हड्डी ख्याउँदा पनि सकिन्न। चरम माफियाकरण भएको छ। यो रोक्नुपर्छ। देश अब जनमत सङ्ग्रहमा जानुपर्छ। विप्लवको माग रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नु पर्नेमा जोड दिनु भएको छ। बुधबार नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने चुनौती रहेको धारणा राख्नु भएको छ। यसलाई बदल्नको लागि नीतिगत, योजनागत रूपमा कार्यान्वयनमा दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ सङ्कल्पको आवश्यकता छ। हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना उद्योगहरूको व्यापक सञ्चालन निर्माण गरेर ती उद्योगहरूको बीचको फेरि ठुला उद्योगहरू स्थापना गर्ने आवश्यकता छ। उनले भने औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकिने भन्दै मन्त्री शर्माले औद्योगिकरण नै व्यापार घाटा न्यूनीकरण गर्ने मुख्य आधार भएको बताउनु भएको छ। 39औं स्मृति दिवस विशेष कार्यक्रम प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई स्मरण गरिएको छ। प्रजातान्त्रिक आन्दोलनका पुरुष बीपी नेपाली राजनीतिका सर्वाधिक सम्मानित नेता हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेल्नुभएका उहाँको 2015 को आम निर्वाचनपछि पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। स्मृति दिवसको अवसरमा सुन्दरी जलस्थित बीपी सङ्ग्रहालयमा विशेष कार्यक्रम गरी कोइरालाको शालिगमा माल्यार्पण गरिएको छ। सो अवसरमा नेताहरूले कोइरालाको राजनीतिक, साहित्यिक एवं बहुआयामिक व्यक्तित्वमाथि चर्चा गरेका थिए। त्यसैगरी सुशील कोइराला मेमोरियल फाउन्डेसनले बीपी स्मृति दिवसको अवसरमा बेनीभारमा प्राध्यापक डाक्टर जयराज आचार्य कोइरालाको व्यक्तित्वको चर्चा गर्दै तत्कालीन समयमा अल इन्डिया रेडियोले उहाँको निधनबारे प्रसारण गरेको समाचार जस्ताको त्यस्तै वाचन गरेर सुनाउनु भएको थियो। आचार्य तत्कालीन समयमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका छन्। पार्टीको क्रियाशील सदस्यमाथि भएको छानबिनप्रति आक्रोश व्यक्त गर्दै यसअघि नै राजीनामा दिने घोषणा गरेका सिंहले बुधबार साँझ राजीनामा बुझाएका हुन्। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई सिंहले राजीनामा बुझाएका हुन्। क्रियाशील सदस्यता विवादमा अमरेश सिंहको आक्रोश राजनीतिमा पनि दिन बालुवाटर गएका थिए। सिंहले कम्युनिस्ट नेतृत्वको सरकार असफल भएपछि काङ्ग्रेस मुलुकमा यावत समस्या समाधान खोज्न चुनौती थपिएको अवस्थामा अधिवेशनको पूर्व सन्ध्यामा पार्टीको क्रियाशील सदस्यता वितरण समायोजन नवीकरणका क्रममा पार्टी उत्पन्न विवाद
पार्टीलाई चुस्त र गतिशील बनाउन अवरोध गरेको बताएका छन्। सिंहले प्रदेश 2 मा उपसभापति विमलेन्द्र निधिले अवलम्बन गरेको नीति र व्यवहारप्रति चिन्ता व्यक्त गरेका छन्। सिंहले दुवै दशकदेखि प्रदेशमा काङ्ग्रेसको एक छत्र नेताका रूपमा निधिको उपस्थिति हुँदा त्यसलाई सामान्य मान्नु नहुनेमा जोड समेत दिएका छन्। युरोपियन मुलुक हैटीमा राजनीतिक सङ्कटकै बीच नयाँ प्रधानमन्त्री नियुक्त गरिएको छ। राष्ट्रपति जोवेनल मैसको हत्यापछि अस्थिर भएको राजनीतिलाई सही ट्र्याकमा ल्याउने बाचासहित एरियल हेन्नीले हिजो प्रधानमन्त्रीको शपथ लिनुभएको हो। हत्या गरिनुभन्दा केही दिन अगाडि मात्रै राष्ट्रपति मैसले हेन्नीलाई प्रधानमन्त्रीमा सिफारिस गर्नुभएको थियो, तर हेन्नीले पदभार ग्रहण नगर्दै राष्ट्रपतिको हत्या भएपछि राजनीतिक सङ्कट चुलिएको थियो। हिजो कार्यवाहक प्रधानमन्त्री क्यालोडले जोसेफ राजीनामा दिन तयार भएपछि नयाँ प्रधानमन्त्री नियुक्तको बाटो खुलेको हो। हैटीमा रहेको केही प्रभावशाली देशहरूका राजदूतहरूले हेन्नीलाई नयाँ सरकार गठन गर्न आह्वान गरे लगत्तै जोसेफले बाटो छाडिदिएका थिए। टोकियो ओलम्पिक आयोजक कमिटीले खेल रद्द हुन सक्ने सङ्केत गरेको छ। टोकियो ओलम्पिकमा प्रमुख तोसिरो मुटोले कोभिड सङ्क्रमितको सङ्ख्या सूक्ष्म निरीक्षण गर्दै आवश्यकताका आधारमा निर्णय गर्ने बताएका छन्। बुधबार भएको पत्रकार सम्मेलनमा मुटोलाई यस अवस्थामा आएर ओलम्पिक रद्द हुन सक्छ भन्ने प्रश्न गरिएको थियो। जवाफमा मुटोले ओलम्पिक रद्द गर्ने आशंकालाई इन्कार गर्न नसकिने बताएका थिए। यदि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको अवस्थामा हामी छलफल गर्नेछौँ। उनले भने यस समयमा आएर सङ्क्रमितको सङ्ख्या बढेको खण्डमा के गर्ने भन्ने विषयमा हामीले सोच्न जरुरी छ। मुटोको यस्तो अभिव्यक्तिपछि टोकियो ओलम्पिकका प्रवक्ताले आयोजकले 100% खेल सफल गराउनेतर्फ ध्यान दिइरहेको बताएका थिए। टोकियो ओलम्पिकमा खेल शुक्रबारदेखि सुरु हुँदैछन्। खेल सुरु हुनुअघि ओलम्पिक भिलेजका 70भन्दा धेरै व्यक्तिमा कोभिड सङ्क्रमण भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खेल बिना दर्शक खेलाइने आयोजक समितिले जनाएको छ। ओलम्पिक गर्ने भएपछि जापानको टोकियोमा अहिले सङ्कटकाल लगाइएको छ। त्यहाँ कोभिड सङ्क्रमितको सङ्ख्या बढ्न नदिन अधिकांश स्थानमा धेरै मानिस जम्मा हुन रोक लगाइएको बीबीसीले जनाएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।